हाय हेलो नमस्कार सबै तपाईहरुलाई यस मेरो च्यानलमा म चाहिँ अहिले झापा जिल्लाको यो बुटाबारी चोकमा छु। यो चाहिँ बुटाबारी चोक हो भने यता हामी पश्चिम जाँदाखेरि चाहिँ बिरतामोड 2 किलोमिटरमा छ भने यो साइड र यता पूर्व जाँदाखेरि चाहिँ 2 किलोमिटर हामी जाँदाखेरि चाहिँ चाराली पर्छ भने म तपाईहरुलाई यो चोकबाट 3 किलोमिटर दक्षिणमा रहेको 25 दूरमा बनेको एउटा घर देखाउन गइरहेको छु। घरको चाहिँ जहाँ कोठाहरुमा चाहिँ सबै जिप्सन हालिसकेको छ र यहाँ यो चोकबाट अगाडि चाहिँ म तपाईहरुलाई देखाउँदै लाने छु। अनि यो चाहिँ अगाडि सरकारी स्कुल पनि छ र त्यसपछि अगाडि हुँदै किराँत चोक हुँदै चाहिँ मंगलबारी चोकबाट थोरै अगाडि जाँदाखेरि चाहिँ हामी त्यो घरमा पुग्ने छौँ। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनुहोस् र हेर्दै जानुहोस्। म सबै घरको फिल्डसम्म पुऱ्याएर म तपाईँहरूलाई देखाउनेछु। यो ठाउँ चाहिँ झापा जिल्लाको बिरतामोड नगरपालिका वार्ड नम्बर 7 मा रहेको छ। म चाहिँ तपाईँले भने घरमा आइपुगेको छु। तपाईँले देख्न सक्नुहुनेछ घर यही हो। मैले तपाईँलाई भनेको यो घर चाहिँ 25 दूर माटो छ। अगाडि पनि माटो छ भने पछाडि पनि माटो छ। म तपाईँलाई सबै कुरा देखाउनेछु, उता साइडको जग्गाहरू अनि भित्रको कोठाहरू पनि म देखाउनेछु। अनि यो बाटो सिधै 3 किलोमिटर जाने हो भने चाहिँ हामी माथि चाराली र बिरतामोडको बिचको हाइवेमा निस्किन सकिन्छ भने यहाँको घरहरू वरपर घरहरू बस्तीहरू यस्तो छ। गाउँको बिचमै छ यो घर। पूर्व साइडबाट हेर्दाखेरि चाहिँ घर जग्गा यस्तो छ, जग्गा चाहिँ यहाँसम्म पर्छ। यो अहिलेदेखि सिधै तलसम्म पर्छ जम्मा 25 दूर भने यो अगाडिको चाहिँ यो बार्लाको सबै हो। यता चाहिँ टोयलेट र बाथरुम फाल्टाफाल्टै बनाइएको छ भने घरबाट अलग्गै। अनि यो चाहिँ पश्चिमबाट पूर्व हेर्दाखेरि चाहिँ घर यस्तो छ भने यहाँ एउटा किचन बनाउनु भएको छ बाहिर किचन। अनि पूर्व उत्तरबाट दक्षिणतिर हेर्दाखेरि चाहिँ घर यस्तो छ। यो सबै जग्गाहरू तपाईँले देख्न सक्नुभयो, यो साइडबाट जग्गाहरू र पछाडि पनि यहाँ जग्गा प्रशस्त छ। जम्मा 25 दूर माटो भनेको निकै धेरै हो। 25 दूर माटो भनेको आनामा हेर्ने हो भने चाहिँ 13.31 आना, 13.31 आना हो। तपाईँहरू स्वयं पनि आउन सक्नुहुन्छ बुट्टाबारी चोकबाट सिधै 3 किलोमिटर तल दक्षिण झरेपछि चाहिँ खोबारी टोल भन्छ यहाँ यो ठाउँलाई चाहिँ। तपाईँले सिधै चाहिँ तपाईँ आफै स्वयं पनि आएर घरमा हेर्न सक्नुहुनेछ अनि घरबेटीलाई भेट्न सक्नुहुनेछ। हुन्छ, म यो घरको भित्र कोठाहरू पनि म तपाईँलाई देखाउनेछु। एकदमै राम्रो खालको झ्याल ढोकाहरू एकदम सखको काठको लाउनु भएको छ। म तपाईँलाई भित्र देखाउनेछु। अनि यो घर चाहिँ को दूरी हेर्दाखेरि चाहिँ बिरतामोड ठेगाना चाहिँ बिरतामोड नगरपालिका वार्ड नम्बर 7 मा पर्छ भने जिल्ला झापा हो। अनि हाइवेबाट लगभग 3 किलोमिटरको दूरी दक्षिण आउनुपर्छ भने यो घर जग्गा भएको ठाउँमा चारालीबाट 5 किलोमिटर मा यहाँ आइपुगिन्छ भने बिरतामोडबाट पनि 5 किलोमिटरको दूरीमा पर्छ। अनि यो यो बाटो चाहिँ 20 फुटे बाटो यो घर अगाडि छ भने अनि यो घर जग्गाको मुख चाहिँ 48 फिटको मुख छ। अनि
पच्चिस दुर घरसहितको चार कोठे घरसहितको पच्चिस दुर जग्गा हो र चाहिँ यो घर जग्गाको दाम चाहिँ 30 लाख राख्नुभएको छ। तपाईँ सम्बन्धित मान्छेले सिधै चाहिँ घरधनीको नम्बरमा स्क्रिन दिएको नम्बरमा सिधै घरधनीसँग कन्ट्याक्ट गरिकन तपाईँले सिधै सम्पर्क गरिकन रेटको बारेमा मिलाउन सक्नुहुनेछ।